Hello guys. Hi. I'm Sheila. Can you see me? Bada tal. Sarlay. Jilako. What is the vlog? Sota ko asta. Pilot dila ay kasi pilot. Hamro bol ni nta vlog ma. I'm going to go to the shopping mall. Hello guys. I'm busy. Hello guys, I'm Sheila. नेपाल के सबै भन्दा गहिरो मानव निर्मित ताल भनेको चाहिँ यो भरत ताल हो रे साथीहरु अत्यन्तै गहिरो छ रे चाहिँ है पास्तो भन्दा बोटिङ दिदी भन्दिन ल डुब्ने यस्तो यस्तो पैडा दिने अन्डा यसै घामले हो गाइस हैन यसै घामले सताको अवस्था पाइलट ढिलो आयो कि पाइलट हाम्रो प्लेन को पाइलट हाम्रो पाइलट चाहिँ ढिला आएको कारणले गर्दा घाममा अलिकति गाह्रो भयो तै पनि ठिकै छ केही छैन Photographer, this is a photo. I'm doing boarding. We are ready to boarding. Yes. Hello. Oh, I'm ready. Oh, boarding ko lagi. Agar am dekhne lagi. Amma. Bare.
भर्खर सपिङ भयो क्याप र मैले चस्मा लिएँ है, दिदीले क्याप लिनुभयो, घाम धेरै भएर भइगयो, ओभर घाम भयो गाइस है, त्यही भएर चस्मा लिएँ मैले। एक्काइस नम्बरमा जानुहोस् हजुर। अब हामी बस्यौँ हाम्रो बोर्ड नम्बर 21 हो है, बिस्तारै बिस्तारै त्यो हलिरहेको हुन्छ, ल ल बिस्तारै बिस्तारै अब चाहिँ हामी भरतालबाट फर्क्यौँ है, फर्किनु लागेको अब हामी जान्छौँ भित्र, गर्मी धेरै भयो। यो चाहिँ साथीहरू सर्लाहीको एउटा हरिवन टोल भन्ने एउटा तामाङ बस्ती रहेछ है, त्यो चाहिँ एकदम राम्रो लाग्यो त्यो मेरो यसो भिडियो बनाएको। अर्को हाम्रो बोटिङ गरेको अनि अरू रमाइलो रमाइलो भिडियोहरू चाहिँ अर्को पार्टमा छ साथीहरू, हेर्न सक्नुहुन्छ है। है त थ्याङ्क यू।